हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो नेक्स्ट भिडियोमा। अहिले हामीले जिआइएस सब्जेक्टको भिडियो सिरिज पढिरहेको छौँ। मैले तपाईँहरूलाई च्याप्टर 5 लगभग सकाइसकेँ है। कुनै कुनै टपिकहरू छुट्यो होला, अब त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट नभएर चाहिँ मैले त्यो टपिकहरूमा बनाइनँ, तर धेरै टपिकहरू चाहिँ मैले कभर गर्ने कोसिस गरिसकेँ। र अहिले चाहिँ म तपाईँहरूलाई च्याप्टर 6 एसडिआई, यो एकदमै धेरै सोधिरहेको क्वेसन हो तपाईँहरूलाई, यो एकदमै इम्पोर्टेन्ट छ। एसडिआई भनेर सोध्छ, यसको एसडिआई भनेको के हो, धेरै कुराहरू चाहिँ सोधिरह हुन्छ है एसडिआईसँग रिलेटेड। त्यही भएर म चाहिँ आज तपाईँहरूलाई यो एसडिआई भनेको के हो त यसलाई छोटकरीमा बुझौँ है। यसलाई बेसिक तरिकाले बुझेपछि अरू भनेको गफ आफै लेख्न सकिन्छ। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा एसटिआई भनेको के हो त्यो बुझाउँछु। तपाईँहरू हेर्दै हुनुहुन्छ हाइट एजुकेसन नेपाल र म हो आशिका खनाल। ल हामी सिधै अब टपिकतिर जाउँ। एसटिआई, एसटिआई भनेको स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर है। स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर भनेपछि टियुआरई इन्फ्रास्ट्रक्चर। ल अब नाम सुनेर पनि अलिअलि कुरा त हामीलाई थाहा भइसक्यो है, यो चाहिँ के रहेछ, स्पेटियल डेटासँग रिलेटेड कुरा रहेछ। स्पेटियल डेटाको युटिलाइजेसन है, कसरी युज गर्ने, त्यसपछि त्यसलाई चाहिँ त्यसको क्रिएसन कसरी गर्ने, त्यसलाई एक्सचेन्ज कसरी गर्ने, अनि अरू अरू इन्फर्मेसनहरूसँग चाहिँ त्यसलाई कसरी चाहिँ रिलेट गर्ने, त्यसलाई दुइटैलाई मिलाएर चाहिँ कसरी युज गर्ने, यस्तै यस्तै कुराहरू हो क्या इन्फ्रास्ट्रक्चर, स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर भनेको। अब तपाईँहरूको सपोज तपाईँहरूको एरियामा कुनै अफिस छ, त्यो अफिसको इन्फ्रास्ट्रक्चर भनेको मतलब के हो त, त्यो अफिसको चेयर टेबलहरू, फर्निचरको कुरा आउँछ, अनि वाटर फेसिलिटीको कुरा आउँछ, इलेक्ट्रिसिटीको कुरा आउँछ, यो सबै केमा पर्छ, इन्फ्रास्ट्रक्चरमा पर्छ। त्यस्तै स्पेटियल डेटाको इन्फ्रास्ट्रक्चर भनेको पनि के हो त, स्पेटियल डेटा कसरी बन्छ है, स्पेटियल डेटाको क्रिएसन, त्यसपछि त्यसको युज, त्यसको एक्सचेन्ज, यी कुराहरू पर्छ। त्यही कुरा बुझ्ने हो हामी। नर्मल्ली नामबाट पनि धेरै कुराहरू डिफाइन गर्न त सकिहाल्छौँ नि होइन। द स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर, द स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर एसडिआई वाज कोइन्ड इन 1993 गरेको रहेछ बाई युएस नेसनल रिसर्च काउन्सिल। यसले चाहिँ के गरेको रहेछ, यसलाई नाम दिएको रहेछ स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर भनेर। कोइन गर्ने कसले रहेछ त, युएसबाट गरेको रहेछ, युएस नेसनल रिसर्च काउन्सिलले, कहिले 1993 द्याट डिनोट्स अ फ्रेमवर्क अफ टेक्नोलोजी, जसले चाहिँ के डिनोट गर्छ भन्दा टेक्नोलोजीको फ्रेमवर्क, त्यसपछि पोलिसिजहरू होइन, कसरी क्रिएट गर्ने, के गर्ने, एक्सचेन्ज कसरी गर्ने, त्यसको युटिलाइजेसन कसरी गर्ने, सबै कुरा हो त्यसमा पर्छ क्या। द्याट टुगेदर फेसिलिटेट दि क्रिएसन एक्सचेन्ज एन्ड युज अफ जियोस्पेटियल डेटा एन्ड अदर रिलेटेड इन्फर्मेसन। ल यति चाहिँ के हो त, स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर। अनि यसको मेन सर्भिस, यसले दिने सर्भिस के हो, एसटिआईमा हुने मेन सर्भिस भनेको चाहिँ यसले रिसोर्सहरू डिस्कभर गर्ने है, रिसोर्सेसहरूको डिस्कभर गर्ने, द कमन इम्पोर्टेन्ट सर्भिस इन एसटिआई इज द्याट अफ डिस्कभरिङ रिसोर्सेस थ्रु
मेटर मेटा डेटा ल यो मेटा डेटा भनेको के हो त मेटा डेटा भनेको के हो भन्दा जसले चाहिँ के गर्छ जीआईएस मा चाहिँ है जीआईएस मा चाहिँ मेटा डेटा भनेको जसले चाहिँ जियोस्पेटियल डेटा को रिलेशन प्रोवाइड सरी त्यसको इन्फर्मेसन चाहिँ प्रोवाइड गर्छ के मेटा डेटा भनेको चाहिँ जियोस्पेटियल डेटा को इन्फर्मेसन प्रोवाइड गर्ने अथवा यसलाई हामीले डेटा अफ डेटा भनेर नि भन्न सकिन्छ के मेटा डेटा भनेको अब जस्तै तपाईहरुले नर्मल्ली चाहिँ कुनै एउटा लाइब्रेरीमा गएर हैन बुकहरु हेर्नुहुन्छ बुकहरु हेर्दाखेरि चाहिँ त्यो बुकमा बुकको अथर देखिको सबैको नाम थाहा हुन्छ नि हैन अनि त्यहाँ इन्डेक्स हुन्छ हैन टेबल अफ कन्टेन्ट हुन्छ त्यो हेरेर हामीले त्यहाँ भित्रको इन्फर्मेसन अझै बुझ्छौं हो त्यो के हो त मेटा डेटा त्यसलाई चाहिँ अब कसरी भन्ने भन्दाखेरि इट इज अल्सो कॉल्ड डेटा अफ डेटा भनेर नि बुझ्न सकिन्छ अनि हो त्यस्तो मेटा डेटाबाट चाहिँ रिसोर्सेसहरु डिस्कभर गर्ने यसको मेन के हो त काम हो स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर अब तपाईहरुले घरको इन्फ्रास्ट्रक्चर भन्नेबित्तिकै खाने पानी देखि बिजुली देखि सबै कुरा बुझ्नुहुन्छ भने स्पेटियल डेटाको इन्फ्रास्ट्रक्चर भनेको के हो त स्पेटियल डेटाको क्रिएसन स्पेटियल डेटाको डिस्कभरी त्यही त हो नि है एकदमै सिम्पल तरिकाले बुझ्नुस् के यसलाई धेरै भास्ट रूपमा लिनै पर्दैन एकदमै सजिलो छ अब अर्को छ इट हेल्प्स टु इनेबल दि यूज अफ स्पेटियली रेफरेंस डेटा इट हेल्प्स टु इनेबल द यूज अफ स्पेटियली रेफरेंस डेटा थ्रु ऑल लेवल अफ गवर्नमेंट्स थ्रु ऑल लेवल्स अफ गवर्नमेंट स्टेक होल्डर्स SDA के stakeholders and public सबैले गर्नुपर्ने युज हो के है सबैले गर्नुपर्ने युज हो गभर्नमेन्टले पनि गर्छ stakeholders public हरेक कर्पोरेसनहरूले है जहाँसुकै पनि के हुन्छ त युज हुन्छ के को स्पेटियली रेफरेंस डेटा भनेपछि त्यसलाई इनेबल गर्ने के हो त स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर हो ल अब हामीले चाहिँ कम्पोनेन्ट के हुनसक्छ त स्पेटियल डेटा इन्फ्रास्ट्रक्चरको कम्पोनेन्ट चाहिँ बुझ्न सक्नुहुन्छ है सपोज यो यस्तो एउटा एरिया छ ल अब यसमा इसमें के छ स्पेटियल डेटा एउटा हुनु पर्छ है स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर को कम्पोनेन्ट भन्दै छु है मैले स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर को कम्पोनेन्ट मा के हुनु पर्छ एउटा स्पेटियल डेटा त हुनै पर्छ है अब एउटा स्पेटियल डेटा हुनै पर्छ भनेपछि अब अर्को के हुन्छ communication channels and network हुनै पर्छ है किनभने communication गर्नु पर्यो नि त हैन कस्तो खालको resource discover गर्ने हो कस्तो खालको use गर्ने हो के सँग exchange गर्ने हो यी सबै कुराहरुको लागि के गर्नु पर्छ communication हुनु पर्यो network हुनु पर्यो यो एउटा भयो यो चाहिँ अर्को component भयो अब अर्को component के हुन सक्छ policies and इन्स्टिट्युसनल पोलिसीज एन्ड इन्स्टिट्युसनल एग्रीमेन्ट है के हुनुपर्छ एग्रीमेन्ट पनि हुनुपर्छ कस्तो खालको रुल्स ल रेगुलेसन त चाहिन्छ हो यो पोलिसीजहरू हुनुपर्यो त्यसपछि अर्को छ क्लियरिङ हाउस अब यो क्लियरिङ हाउस भनेको के हो म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई अलिक डिटेलली बुझाउँछु है म यसको अर्को भिडियो पनि बनाउँछु त्यसमा म बुझाउँछु यति चाहिँ अहिले चाहिँ के बुझ्नुहोस् भने यो एउटा के हो त कम्पोनेन्ट मात्रै हो है ल अब अर्को छ अब अर्को के चाहिन्छ होला त ह्युमन एन्ड टेक्निकल रिसोर्सेस चाहिन्छ मान्छे चाहियो टेक्निकल रिसोर्सेसहरू पनि चाहियो है यो चाहिँ अर्को कम्पोनेन्ट भयो तपाईहरुले कसरी सोच्नुस् भन्दाखेरि सपोज कुनै अफिसमा अफिसको हामीले इन्फ्रास्ट्रक्चर भन्नेबित्तिकै के हो त त्यो के पर्छ कुनै एरियाको कुनै अफिसको कुनै घरको कुनै
पार्टी प्यालेसको कुनै रेस्टुरेन्टको कुनै क्याफेको जेसुकैको पनि इन्फ्रास्ट्रक्चर के हुन्छ त त्यो बनाउनुभन्दा अगाडि त्यसमा हुनुपर्ने कुराहरू के हो त्यसमा एकदमै चाहिने पूर्वाधार भन्छ सायद नेपालीमा है त्यो चिज के हो त हो यो चिज चाहियो क्या त्यो चिज सम्झिनुहोस् के तपाईँहरूले त्यो चिज बुझेपछि के हुन्छ त्यो चिजलाई ठ्याक्कै स्पेसियल डेटा इन्फ्रास्ट्रक्चरमा यहाँ ल्याएर तपाईँहरूले बुझ्न सजिलो हुन्छ कहाँ जहाँ इन्फ्रास्ट्रक्चर भनेको जहाँ पनि उही त हो नि कन्सेप्ट उही हो तर के हुनसक्छ त्यो एरिया नै एरिया मात्र फरक हुनसक्छ तर कन्सेप्ट चाहिँ के हो त सेम त हो त्यही भएर ल अब अर्को के छ अर्को के हुनसक्छ भन्दा मेटा डेटा है मेटा डेटा अघि मैले भनिसकेँ मेटा डेटाको युजबाट चाहिँ के गर्न सकिन्छ त रिसोर्सेसहरू डिस्कभर गर्न सकिन्छ भनेपछि यो पनि एउटा के भयो त कम्पोनेन्ट भयो अब अर्को भनेको स्ट्यान्डर्ड केही स्ट्यान्डर्डहरू हुन्छ नि त स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ हो त्यस्तो स्ट्यान्डर्ड चाहिँ अर्को एउटा कम्पोनेन्ट भयो यसरी कतिवटा कम्पोनेन्ट हुँदो रहेछ यो चाहिँ तपाईँहरू आफैले अझै थप्न पनि सक्नुहुन्छ है आफ्नो रिक्वायरमेन्ट अनुसार आफैले थप्न पनि सक्नुहुन्छ यो कतै चाहिँ यो नै स्पेसिफाइड यति नै छ एक दुई तिन चार पाँच छ सात सातवटा कम्पोनेन्ट नै हुनुपर्छ भन्ने चाहिँ छैन है तपाईँहरूले आफ्नो निड अनुसार के निड हुनसक्छ जस्तो लाग्छ त्यो अनुसार थप्दा पनि हुन्छ ल के रहेछ एउटा स्पेटियल डेटा स्पेटियल डेटा इन्फ्रास्ट्रक्चरमा हुनुपर्ने कम्पोनेन्टहरू के हो त के भयो भने मात्र त्यो बन्छ स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर भन्दा फर्स्टमा त स्पेटियल डेटा हुनै पऱ्यो है अब त्यो डेटालाई कसरी चलाउने भनेर के हुनु पऱ्यो कम्युनिकेसन हुनु पऱ्यो एउटा नेटवर्क हुनु पऱ्यो सेकेन्ड भयो अब नेटवर्क भइसकेपछि अब त्यसमा त पोलिसिजहरू हुन्छ होइन एग्रिमेन्टहरू हुन्छ हो त्यो एग्रिमेन्ट चाहियो पोलिसिज एन्ड इन्स्टिट्युसनल एग्रिमेन्ट अब त्यति भइसकेपछि एग्रिमेन्ट भइसकेपछि क्लियरिङ हाउस अब यो क्लियरिङ हाउस भनेको चाहिँ के हो भन्दाखेरि कस्तो सपोज तपाईँहरूले चाहिँ गुगलको के गर्नुहुन्छ डिफ्रेन्ट सर्भिस है गुगलबाट चाहिँ हामीले डिफ्रेन्ट सर्भिसहरू लिन्छ नि त होइन सर्भिस इन्फर्मेसनहरू लिन्छ अब यसले चाहिँ गुगलले जसरी चाहिँ डिफ्रेन्ट सर्भिस अथवा इन्फर्मेसन प्रोभाइडरहरूलाई इन्फर्मेसन आफ्नो साइटमा राखेर होइन गुगल थ्रु देखाउन एक्सेस गर्न दिन्छ नि त होइन हामीले अब हाम्रो वेबसाइटलाई के गर्छौँ हामीले गुगलबाटै के गर्ने हो त हाम्रो वेबसाइटलाई देखाउने हो अब अरू कुनै इन्फर्मेसनहरू गुगलमै पाइन्छ होइन जो मान्छेको बारेमा खोज्दा पनि पाइन्छ अलिकति चर्चित मान्छेहरू अनि कुनै ठाउँको बारेमा खोज्नु पऱ्यो भने कुनै एरियाको बारेमा कुनै मान्छेको बारेमा कुनै युनिभर्सिटी कुनै कलेज कुनै हस्पिटल जे खोज्नु पऱ्यो भने पनि कहाँ आउँछ गुगलमा आउँछ र त्यो इन्फर्मेसन गुगलले सबै सर्भिस अथवा इन्फर्मेसन प्रोभाइडरहरू है जति पनि हुनुहुन्छ इन्फर्मेसन दिने मान्छेहरू उहाँहरूलाई चाहिँ के गरेको त उसले आफ्नो साइटमा राखेर आफ्नो साइटबाट देखाउन दिएको एक्सेस गर्न दिएको हो त्यो चाहिँ के हो त क्लियरिङ हाउस है ल अब त्यो भयो अनि अर्को छ ह्युमन एन्ड टेक्निकल रिसोर्सेस अब मान्छे चाहियो टेक्निकल रिसोर्सेसहरू पनि चाहियो त्यसपछि मेटा डेटा भनेको जहाँबाट हामीले डेटा अफ डेटा पाउँछौँ है डेटाको पनि डेटा त्यो बुकको अथरको हो त्यो बुकको कहिले पब्लिस भएको कति एडिसन हो कति भर्जन हो त्यो सबै के हो त्यस्तो चिजहरू मेटा डेटा अनि अर्को भनेको स्ट्यान्डर्ड अब के स्ट्यान्डर्ड मेन्टेन गर्ने त्यो त्यही अनुसारको स्ट्यान्डर्ड यो चाहिँ के हो त स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर तपाईँहरूले यही पिक्चर बनाइदिनु भयो भने चाहिँ पुग्छ है ल यसरी यही पिक्चर बनाउनु भयो भने पुग्छ यो चाहिँ फिगर के हो components of SDI SDI को के रहेछ कम्पोनेन्ट रहेछ अब यो SDI त भयो होइन अनि अर्को टर्म छ नि NSDI NSDI भनेको के हो थाहा छ NSDI भनेको के हो भन्दा नेसनल डेटा सरी नेसनल NDSI पो लेखेको छु NSDI है NSDI नेसनल स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर अब यो भनेको के हो त NSDI भनेको यो चाहिँ सुरुमा डिस्क्राइब कसले गरेको त एक्जिक्युटिभ अर्डर एक्जिक्युटिभ अर्डरले
के गरेको डिस्क्राइब गरेको है. अब यो नाममै के छ त नेसनल स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर छ भनेपछि यसको एउटा डिफिनेसन भन्ने हुँदैन क्या. यो चाहिँ कन्ट्रीबाट कन्ट्रीमा जाँदाखेरि फरक फरक हुन्छ यसको इलिमेन्टहरू होइन यसको डिफिनेसनहरू त्यस्तो हुन्छ. किनभने यो त नेसनल स्पेटियल डेटा इन्फ्रास्ट्रक्चर हो नि त. अब हाम्रो देशमा अर्कै हुनसक्छ, अमेरिकामा अर्कै हुनसक्छ, जापानमा अर्कै हुनसक्छ, चाइनामा अर्कै हुनसक्छ, अस्ट्रेलियामा अर्कै हुनसक्छ. यो चाहिँ कन्ट्री वाइज कन्ट्री चाहिँ के हुन्छ त फरक हुन्छ. यति कुरा बुझ्नु पऱ्यो. अरू भनेको त सबै के हो त सेमै हो है. स्पेटियल डेटा नै हो तर के हो त नेसनल स्पेटियल डेटा हो. ल अब हामीले यसको बारेमा पनि थोरै कुरा बुझौँ. एनएसडिआई चाहिँ के गरेको रहेछ इज डिस्क्राइब्ड बाई NSDI is described by Executive Order 12906 as the technology policies standard and human resources that is necessary to acquire, process, store, distribute, and improve utilization of geospatial data. Geospatial data. हामीबाट के बुझ्नुभयो एनएसडिआई इज डिस्क्राइब बाई एक्जिक्युटिभ अर्डर एज द टेक्नोलोजी पोलिसिज स्ट्यान्डर्ड एन्ड ह्युमन रिसोर्सेस द्याट इज नेसेसरी टु अक्वायर प्रोसेस स्टोर डिस्ट्रिब्युट एन्ड इम्प्रुभ युटिलाइजेसन अफ जियो स्पेटियल डेटा. यसमा अरू केही नै छैन क्या. केही छ त? केही छैन. ल अब The goals of NSDI are to reduce redundancy in geospatial data creation and maintenance है. एनएसडिआईको मेन गोल भनेको के रहेछ त जियो स्पेटियल डेटाको क्रिएसन मेन्टेनेन्स गर्ने बेलामा होइन त्यसलाई चाहिँ त्यसको युटिलाइजेसन गर्ने बेलामा त्यस्तो बेलामा चाहिँ आउने अननेसेसरी कुराहरूलाई चाहिँ रिड्युस गर्ने. रिडन्डेन्सी भनेको के हो त नचाहिने अननेसेसरी कुराहरूलाई चाहिँ के गर्ने रिड्युस गर्ने है. अब मेन्टेनेन्स त्यसपछि reduce the cost of geospatial data creation and maintenance tespachi improve access to geospatial data haina geospatial data and improve the accuracy ल यो चाहिँ के हो त यसको मेन मकसद रहेछ मेन गोल रहेछ है. अब यसले के गर्छ इट हेल्प्स टु इन्करेज दि कलेक्सन प्रोसेसिङ आर्काइभिङ integration and sharing of geospatial data and information especially by using common standards and techniques hai la यो रहेछ.
अब यसको चाहिँ डिफिनेसन के हुन्छ मैले अघि भनिसकेँ कन्ट्री टु कन्ट्री चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ तर यसले चाहिँ नर्मली यसको इलिमेन्टहरू के हुन्छ त द डिफिनेसन अफ एनएसडिआई इज एनएसडिआई भ्यारिज फ्रम कन्ट्री टु कन्ट्री देश अनुसार फरक हुन्छ तर यसले चाहिँ नर्मल्ली यसको इलिमेन्टहरू के मिलेर चाहिँ एनएसडिआई बनेको हुन्छ त नर्मल्ली इन्क्लुड्स बट इट नर्मल्ली इन्क्लुड्स इलिमेन्ट्स सच एज के हुन्छ भने एउटा छ इन्स्टिट्युसनल फ्रेमवर्क भनेको एउटा इन्स्टिट्युसनलको खाका तयार गर्नुपर्छ फ्रेमवर्क होइन जसले चाहिँ पोलिसिजहरू डिफाइन गर्छ फाइनेन्सियल एरेन्जमेन्टहरू गर्छ ह्युमन रिसोर्सेस कतिवटा चाहिन्छ के चाहिन्छ त्यसको एरेन्जमेन्टहरू गर्छ हो यो कामहरू चाहिँ इन्स्टिट्युसनल फ्रेमवर्क अर्को हुन्छ जियोडेटिक नेटवर्क एन्ड पोजिसनिङ सर्भिसेस भनेको चाहिँ के हुनुपर्छ त नेटवर्क राम्रो हुनुपर्छ डेभलप गर्नु पऱ्यो राम्रो नेटवर्क अनि पोजिसनिङ सर्भिसेसहरू चाहिँ एक्युरेट हुनु पऱ्यो त्यो चाहिँ अर्को एउटा इलिमेन्ट भयो अनि त्यसपछि छ स्ट्यान्डर्डलाइजेसन है अहिले मैले एसडिआईमा पनि भनिसकेँ स्ट्यान्डर्डलाइजेसनको कुरा एउटा नेसनल स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो नि त होइन जियोग्राफिक डाटाको चाहिँ कस्तो कस्तो खालको डेटाहरूलाई चाहिँ सर्वे गर्नु मिल्छ अथवा कस्तो डेटाहरू कलेक्सन गर्ने यो के गर्ने भन्ने एउटा स्ट्यान्डर्ड हुन्छ क्या नेसनल स्ट्यान्डर्ड हुन्छ देश अनुसारको अब हाम्रो देशमा अर्कै होला अर्को देशमा अर्कै होला हो त्यो चाहिँ स्ट्यान्डर्डलाई मेन्टेन गर्नेलाई के भन्छ स्ट्यान्डर्डलाइजेसन भन्छ अब अर्को छ फन्डामेन्टल डेटा फन्डामेन्टल डेटा भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट फन्डामेन्टल डेटाहरूको कलेक्सन गर्ने म्यानेज गर्ने त्यति कुरा हो त्यसपछि अर्को आउँछ टेक्निकल फ्रेमवर्क अब टेक्निकल मान्छे चाहियो होइन जसले चाहिँ युज गर्न सक्छ यो डेटालाई फन्डामेन्टल डेटा स्प्याटियल डेटा जियो स्प्याटियल डेटा यस्तो डेटाहरूलाई चाहिँ जसले युज गर्न सक्छ त्यो युजर चाहियो है एक्सेस गर्ने युज गर्ने म्यानेज गर्ने त्यो चाहिँ के चाहियो एउटा टेक्निकल मान्छे चाहियो त्यो चाहिँ के हो त टेक्निकल फ्रेमवर्क अब अर्को छ कस्टमर सर्भिस भनेको अब कस्तो खालको सर्भिस दिने सर्भिस त राम्रो हुनु पऱ्यो कस्टमरलाई दिने सर्भिसेसहरू इन्ड युजरलाई दिने सर्भिसेसहरू चाहिँ के हुनुपर्छ त एकदमै राम्रो हुनुपर्छ यति इलिमेन्टहरू चाहिँ नर्मल्ली सबै एनएसडिआईमा हुने इलिमेन्टहरू अब कुनै कुनै देश अनुसारमा एक दुईवटा इलिमेन्टहरू फरक पर्न सक्छ अथवा एड पनि हुनसक्छ अरू चाहिँ के हो त यति नै हो है र तपाईँहरूले अब एनएसडिआई भनेर सोध्यो भने यही कुराहरू लेख्नु पऱ्यो त्यसपछि यो इलिमेन्ट्सको यो फ्रेमवर्क इन्स्टिट्युसनल फ्रेमवर्कदेखि लिएर छवटा इलिमेन्ट्सको आफै थोरै थोरै के गर्नु पऱ्यो त डिस्क्राइब गर्नु पऱ्यो अब मैले नेपालीमा बुझाइसकेपछि तपाईँहरूले कन्सेप्ट बुझिसकेपछि अब यसलाई डिस्क्राइब गर्नु त ठुलो कुरा भएन होइन ल त्यसपछि कम्पोनेन्ट्सहरू लेख्ने एसडिआईको एसडिआई भनेको के हो डिफिनेसन लेख्ने यति लेखेपछि त मजाले पुगिहाल्छ है हाम्रो नोटमा एसडिआईको खासै धेरै नभए पनि मैले चाहिँ अलिअलि लेख्ने कोसिस गरेँ तपाईँहरूलाई तपाईँहरूले कतिको बुझ्नुभयो है ल अब अर्को भिडियोमा चाहिँ म अर्को टपिक लिएर आउनेछु त्यति जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु धन्यवाद।